यस्तो छ हाम्रो आजको नाइट यो खुवाइ चाहिँ खानै पर्ने खानै भन्दाखेरि आहा यो त अन्त बिग छ त बिक्कै ल त धन्यवाद धन्यवाद आजको सेफ यस्तो छ हाम्रो आजको नाइट यो खुवाइ चाहिँ हाम्रो टेन्टहरू यहाँनिर छ यसरी हो अन्त हामी त्यसरी चिकन खाँदै बसिरहेको छौँ है लास्ट पिस आज चाहिँ पोस्टर चेन्ज भएको छ हाम्रो साथीको यहाँ आगोमा बसेर रमाइलो छ हामी साथीभाइलाई एकदमै मिस गरिरहेको छौँ हेब्बी मिस गरिरहेको छ नि हौ हो भाइ साथीहरूलाई भनेको नि माछै मारेर भने जाउँ भनेको चिकन पो खुवाइ भइरहेछ है चिकन पो मरायो भएर दामी थ्याङ्क यू दासी लै